प्रस्तुत छ 2078 साल वैशाख महिनाको 1 गते बुधबारको दैनिक राशिफल। नमस्कार तथा सुस्वागतम धर्म ज्योतिष युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। सर्वप्रथम नववर्ष 2078 सालको सम्पूर्ण धर्म ज्योतिष युट्युब च्यानलमा जोडिनु भएर नियमित प्रस्तुति हेर्नुहुने र नवीन जोडिनु भएका सम्पूर्ण दर्शक तथा सम्पूर्ण श्रोता वृन्दहरूमा नववर्ष विक्रम सम्वत 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। धर्म ज्योतिष युट्युब च्यानल परिवारको तर्फबाट 2077 साल जे जसरी व्यतीत भए तापनि 2078 साल सुखमय बनोस् र नयाँ वर्षले नयाँ ऊर्जा, नयाँ जोश र जाँगर लिएर आओस्। हरेक पाइला पाइलामा हजुरहरूलाई सफलता मिलोस्, यही कामना, यही प्रार्थना हामी श्री पशुपति नाथसँग गर्दछौँ। राष्ट्रदेव पशुपतिनाथको कृपा हजुरहरूलाई रहिरहोस्, यही कामना हामी नित्य निरन्तर हजुरहरूका लागि गरिरहेका छौँ र गरिरहन्छौँ र गर्दछौँ। दैनिक पञ्चाङ्ग जसले सुन्दछ उसको त्यो दिन शुभ हुन्छ भनिन्छ र दैनिक पञ्चाङ्ग सुन्नाले मात्र पनि गङ्गा स्नान गरेको पुण्य मिल्छ भनेर शास्त्र आदिले भनेका छन्। तिथि वारञ्च नक्षत्रम योगम करणमेव च पञ्चाङ्गस्य फलम श्रुत्वा गङ्गा स्नान फलम लभेत, यसरी भनिएको छ। त्यसैले दैनिक राशिफलका अगाडि हामीले दैनिक पञ्चाङ्ग पनि राख्ने गरेका छौँ। हजुरहरूले दैनिक पञ्चाङ्ग दैनिक श्रवण गर्नुहोला र गङ्गा स्नान गरेको पुण्य पनि कमाउनुहोला र दिनलाई शुभ पनि बनाउनुहोला। राशिफलमा बताएका टिप्सहरूलाई फलो गर्नुहोला। 2078 साल अवश्य पनि हजुरहरूको राम्रो रहने नै छ र राम्रो बनाउने प्रयास पनि हाम्रो तर्फबाट अवश्य पनि हुने नै छ। प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र भिडियोलाई एक शेयर गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुन्छ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ र जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। आज विक्रम सम्वत 2078 साल वैशाख महिनाको 1 गते बुधबार, नेपाल सम्वत 1141, तदनुसार ईसवी सन् 2021 अप्रिल महिनाको 14 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। चन्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौला अथवा द्वितीय तिथि आज पूर्वाह्नको 11:17 त्यस पछाडि तृतीया, भरणी नक्षत्र आज बेलुकाको 4:06 त्यस पछाडि कृत्तिका, प्रीति योग आज अपराह्नको 3:16 त्यस पछाडि आयुष्मान योग रहनेछ। कौलवकरण आज पूर्वाह्नको 11:17 त्यस पछाडि तैतिलकरण रहनेछ। मेष राशिमा चन्द्रमा आज रात्रिको 10:46 त्यस पछाडि वृष राशिमा चन्द्रमा रहनेछ। श्री सूर्य मेष राशिमा, बृहस्पति कुम्भ राशिमा रहनेछ। आनन्दादि योगमा काँड योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो वार्षुल उत्तर दिशामा, योगिनीको दिशा उत्तर रहनेछ। आज रात्रिको 10:46 भित्र जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:43 सूर्यास्त बेलुकाको 6:28 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू नरहे तापनि आजबाट नववर्ष 2078 साल प्रारम्भ हुँदैछ। आज वैशाख सङ्क्रान्ति रहेको छ, टोखा सपन तीर्थ स्नान रहेको छ, कान्तिपुर चम्पादेवी मेला रहेको छ, भक्तपुर विश्वध्वज पतन रहेको छ, खायूँ सन्हु रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु मध्याहको 12:05 देखि अपराह्नको 1:41 काल नैऋत्य दिशामा, यमघण्टा बिहानको 7:18 देखि बिहानको 8:54 काल बेला, बिहानको 8:54 देखि बिहानको 10:29 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोष शान्तिका लागि थोरै तिल अथवा गुलिया केही चिजहरू खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 5:52 देखि बिहानको 7:18 शुभ बेला बिहानको 10:29 देखि मध्याहको 12:05 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज मेष राशिमा चन्द्रमा रहनेछ, साथमा सूर्य र शुक्र पनि रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा वृष राशिमा मङ्गल र राहु, चन्द्रमादेखि 8औं भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि 10औं भावमा मकर राशिमा शनि, चन्द्रमादेखि 11 भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि 12 भावमा मीन राशिमा बुध रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। आजको दिन, आजको समय मेष राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूमा उत्साह र उमङ्गको वृद्धि हुन सक्ने सम्भावना रहनेछ। छुट्टै प्रकारको तपाईहरूमा खुसी आउन सक्ने सम्भावना पनि देखिन्छ। मनपर्ने वस्त्र तथा अलङ्कार आदिको प्रयोग गर्न सक्ने दिन आजको दिन पनि मान्न सकिन्छ। आफूले कोही व्यक्तिहरूबाट उपहार प्राप्त गर्न सक्ने सम्भावना अथवा उपहार दिन सक्ने सम्भावनाहरू पनि
रहनेछ भने आज खानपिनका परिकारहरू पनि छुट्टै प्रकारको हुन सक्ने सम्भावना रहन्छ र खानपिनमा पनि केही स्वाद आफूले खोज्न सक्ने सम्भावना रहनेछ। बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि समय राम्रो हो, तर आज तपाईहरू पनि मनोरञ्जन आदिमा भुलिन सक्ने सम्भावना चाहिँ रहनेछ। आज कुनै पनि काममा व्यस्त रहने व्यक्तिहरूका लागि समय राम्रो पनि हो, आम्दानीमा वृद्धि हुन सक्ने सम्भावना पनि रहनेछ। तर अलिकति दिन ढल्किँदै जाँदा बेलुकाको समयमा रमाइलोमै पनि थोरै आफू दुखी बन्नुपर्ने अवस्था पनि आउन सक्छ। थोरै तपाईहरूको मनमा कुराहरू खेल्न सक्ने सम्भावना पनि रहनेछ र खर्च वर्ष आदिमा वृद्धि हुन सक्ने सम्भावना पनि रहनेछ। आज कृषक वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। कृषि क्षेत्रलाई आधुनिकीकरण गर्न चाहने व्यक्तिहरूका लागि निकै राम्रो दिन हो र कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ। आज सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। पारिवारिक सम्बन्ध पनि तपाईहरूको केही सुदृढ बन्न सक्ने दिन चाहिँ देखिएको छ भने आज तपाईहरूले अलिकति वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि केही न केही लाभ लिन सक्ने सम्भावना रहन्छ। तपाईहरू पनि प्रसन्न नै बन्न सक्ने सम्भावना चाहिँ रहनेछ। नजिकका मित्रहरूबाट र नजिकका चाहिँ परिवारका सदस्यहरूबाट तपाईहरूले साथ लिन सक्ने दिन हो भने भौतिक स्रोत साधन आदिको प्रयोग गरेर चाहिँ समय व्यतीत गर्न सक्ने सम्भावना पनि रहनेछ। स्वास्थ्य पूर्ण बिग्रन्छ भन्ने खालको दिन होइन। आज पनि तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहने देखिन्छ र स्थिर क्षेत्रमा कतै लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। आज गुलाबी रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढिरहँदाखेरि चाहिँ दोस्रो व्यक्तिलाई ज्यादा तपाईहरूले आकर्षित गर्न सक्ने सम्भावना रहनेछ। गृहिणी वर्ग आदि पनि प्रसन्न रहन सक्ने दिन हो। घर परिवारका सदस्यहरूबाट पनि तपाईहरूलाई केही साथ मिल्न सक्छ। गृहिणी वर्ग आदिलाई पनि विशेष तपाईहरू छात्र छात्रा आदिले विद्यार्थी वर्ग आदिले पठन पाठनमा खट्दै हुनुहुन्छ भने पनि दिन खासै खराब होइन। प्रेमी प्रेमिकाका बीचमा पनि केही रमाइलो तपाईहरूले गर्न सक्ने सम्भावना देखिन्छ। समग्रमा यसरी हेर्दा दिन राम्रो मान्न सकिन्छ। नआत्तिनुहोला। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ गुलाबी रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि धनु राशि। इष्ट देवता गणेश भगवान। कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। चौरस वृष राशि। आजको दिन आजको समय वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज कोही पनि व्यक्तिहरूसँग आफूले बहस गर्नुपर्ने अवस्था आउन सक्छ। छिटो वाद विवाद पर्न सक्ने सम्भावना रहन्छ। आज पनि यो कुरामा विचार पुर्याउनु होला। तर पनि आफ्नो जित हुन सक्ने सम्भावना बोकेको दिन चाहिँ रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहे तापनि अन्य ग्रहको प्रभाव सकारात्मक भएका कारणले गर्दा ज्यादा आफूले आत्ति हाल्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आज वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काम गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ र तपाईहरू प्रवास क्षेत्रमै हुनुहुन्छ, दैनिक काममा खट्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि पनि खासै खराब दिन होइन। तपाईहरू पनि प्रसन्न रहन सक्ने दिन हो। आफूले साथीभाइ आदिसँग हाँसखेल गर्न सक्ने सम्भावना रहन्छ। प्रवास क्षेत्रमा पनि तपाईहरूमा छुट्टै उमङ्ग आउन सक्ने सम्भावना देखिएको छ। परोपकारका क्षेत्रमा आकर्षण बन्न सक्ने सम्भावना बोकेको दिन तपाईहरूका लागि हो आजको दिनमा। तर खर्च वर्षमा भने कन्ट्रोल गर्नुपर्ने दिन तपाईहरूका लागि पनि देखिएको छ। 12औं भावमा रहेको चन्द्रमाले गर्दा आज साथीभाइ आदिले आफूलाई ज्यादा उकास्न सक्ने सम्भावना रहनेछ। आज सानातिना कामहरूमा आफूले ज्यादा खट्नुपर्ने अवस्था पनि आउन सक्छ। आजको दिनमा बिल्कुल नयाँ कामको थालनी चाहिँ तपाईहरूका लागि त्यति उत्तम हुँदैन। नयाँ काम गर्ने सोच त आउँछ, आफूले योजना पनि बनाइएला, तर अगाडि बढिहाल्दा चाहिँ आफूले सोच विचार पुर्याउनुपर्छ। केही दिन केही समय पर्खिएको राम्रो हुन्छ। पारिवारिक जीवन सामान्य सुखमय सन्तोषप्रद रहन सक्ला, तर अलिकति तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूलाई सम्झाउनु पर्ने बुझाउनु पर्ने अवस्था पनि आउन सक्ने सम्भावना चाहिँ रहनेछ। आज तपाईहरूले चाहिँ सन्तुष्टि पूर्ण लिनका लागि चाहिँ केही न कुनै उपाय गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। बेलुकाको समयमा चाहिँ अलिकति
आफ्ना कार्यहरूप्रति मन मर्न सक्ने सम्भावना पनि देखिन्छ। स्वास्थ्यमा पनि विशेष आफूले होस चाहिँ पुर्याउनु पर्छ। आज खानपानमा विशेष होस पुर्याएर अगाडि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनमा तपाईहरू चाहिँ कृषक वर्ग हुनुहुन्छ र कृषि क्षेत्रमा खटिरहने व्यक्ति हुनुहुन्छ भने सामान्य लाभ मिल्न सक्ने सम्भावना चाहिँ देखिएको छ। खराब सङ्गतबाट बच्नुपर्ने दिन तपाईहरूका लागि रहन्छ। आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नुपर्ने दिन हो। यसरी अगाडि बढ्दा अशुभतामा कमी हुन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूले चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने ज्यादा काममा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ र विशेष कर्मचारी वर्ग आदिले पनि तपाईहरू आफ्नो काममा खट्दै हुनुहुन्छ भने थोरै सचेत रहनुपर्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि हर्ष र उमङ्ग चाहिँ तपाईहरूमा प्राप्ति भए तापनि तपाईहरूले पनि विशेष विचार चाहिँ पुर्याउनु होला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मकर राशि, इष्ट देवता भगवती देवी, कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। जेमिनाई मिथुन राशि। आजको दिन आजको समय मिथुन राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज आफू अलिकति ज्यादा कुनै पनि काममा खट्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। नित्य काममा खट्ने व्यक्तिहरूका लागि र विशेषतः इष्ट मित्र आदिले तपाईहरूलाई चाहिँ केही सहयोग गर्न सक्ने सम्भावना पनि देखिन्छ। तपाईहरूलाई केही सल्लाह दिन सक्ने सम्भावना देखिन्छ। आफूले फाइदाका लागि अगाडि बढ्न सक्ने सम्भावना पनि रहन्छ भने मनोरञ्जनमा आफू भुलिन सकिन्छ कि कतै यात्रा आदि आफूले गरिन्छ कि छोटा मोटा यात्राहरू भन्ने खालको दिन पनि देखिएको छ। देवालय मठ मन्दिर आदिको भ्रमण गर्ने इच्छा तपाईहरूलाई जागृत हुन सक्ने सम्भावना रहनेछ र आज निर्णयात्मक शक्ति पनि तपाईहरूको बढ्न सक्ने दिन चाहिँ देखिएको छ। दिमागी तेज ओज बढ्न सक्ने दिन हो। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा नै रहने देखिन्छ। आजको दिनमा तपाईहरू चाहिँ बौद्धिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि दिन राम्रो मान्न सकिन्छ र घरायसी वातावरणमा पनि केही सुधार आउन सक्ने सम्भावना रहन्छ। आफूले सोचे जस्तै त नहोला तर पनि अन्य दिन जस्तो आफूले ज्यादा तनाव नै झेल्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आज तपाईहरूले घर परिवारमा पनि केही रमाइलो गर्न सक्ने सम्भावना देखिन्छ र खानपिनका परिकारहरू पनि अलग हुन सक्ने सम्भावना देखिन्छ। आज सामाजिक तथा सांस्कृतिक कुनै पनि कार्यक्रम आदिमा संलग्न हुँदै हुनुहुन्छ भने चाहिँ अलिकति ज्यादा सचेत रहनुपर्ने दिन पनि देखिएको छ। अलिकति रहन सहनमा चाहिँ आफूले विचार पुर्याउनु होला। आज विशेष ज्ञानको उदय हुन सक्ने सम्भावना देखिएको छ भने कर्मप्रति आफू इमान्दार बन्न सकिन्छ, आफू निकै लागि पर्न सकिन्छ भन्ने खालको दिन देखिएको छ। कुनै पनि नयाँ कार्यको थालनी गर्ने व्यक्तिहरूका लागि समय सामान्य चाहिँ राम्रो मान्न सकिन्छ। तैपनि जान्ने बुझ्नेको एकचोटि राय लिँदा राम्रो हुन्छ। आज तपाईले सानातिना गल्ती कमी कमजोरी आदिलाई पनि सुधार गर्न सक्ने सम्भावना देखिन्छ भने नयाँ मित्रहरू आफूले बनाउन सक्ने सम्भावना रहन्छ। मित्रहरूसँग भेटघाट हुन सक्ने सम्भावना पनि रहनेछ। वैदेशिक क्षेत्र पनि तपाईहरूका लागि राम्रो हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरूले गरेको कामको फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आजको दिनमा राजनीतिक क्षेत्रलाई सुधार गर्न चाहने व्यक्तिहरूका लागि पनि दिन राम्रो मान्न सकिन्छ। तपाईहरूले पनि विशेषतः एक अर्का बीचमा चाहिँ केही न केही भावना साटासाट गर्न सक्ने सम्भावना रहन्छ र आज प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो मान्न सकिन्छ। हरियो रङको तपाईहरूले ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढिरहँदा राम्रो हुन्छ। स्टुडेन्ट आदिले चाहिँ पठन पाठनमा खटिराख्नु भएको छ भने तपाईहरूका लागि पनि दिन नराम्रो होइन तर तपाईहरू पनि अलिकति राम्रो रमाइलोमा लाग्नुहुन्छ कि भन्ने खालको दिन चाहिँ देखिएको छ। समग्रमा हेर्दा तपाईहरूका लागि दिन राम्रो हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ रहनेछ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। क्यान्सर कर्कट राशि।
जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूलाई ठुला बडाको आशीर्वाद निकै महत्त्वपूर्ण बन्न सक्ने सम्भावना देखिएको छ र ठुला बडाको सहयोग र सल्लाहले तपाईहरूको काम बन्न सक्ने सम्भावना पनि रहनेछ। तपाईहरू पनि हर्ष र प्रसन्नताका बीचमा आजको समय व्यतीत गर्नका लागि लालायित बन्नुहुनेछ र तपाईहरूका केही इच्छा आकांक्षाहरू परिपूर्ण हुन सक्ने सम्भावना पनि देखिन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था पनि हो। कर्मचारी वर्ग आदिका लागि पनि समय राम्रो नै मान्न सकिन्छ। आफूले केही फुर्सद पाइन्छ कि कामबाट भन्ने खालको दिन पनि देखिएको छ, अथवा हाकिम वर्ग आदिलाई आफूले चाहिँ कुनै न कुनै माध्यमद्वारा खुसी बनाउन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा सन्तति पक्षबाट पनि अभिभावक वर्गहरू केही प्रसन्न रहन सक्ने, खुसी बन्न सक्ने सम्भावना पनि रहनेछ। आफ्नो क्षेत्रमा आफ्नो साख रहन्छ, आफ्नो क्षेत्रमा आफूले चाहिँ विशेष अगाडि बढ्न सकिन्छ भन्ने खालको दिन पनि हो। तर आज अलिकति ज्यादा आफू रमाइलोमा अथवा मनोरञ्जनमा भुलिन सक्ने सम्भावना पनि देखिन्छ। तपाईहरूका लागि पनि यो फल मिल्न सक्छ। आज धार्मिक सामाजिक कुनै पनि कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि खासै खराब दिन चाहिँ होइन, तर बिल्कुल नयाँ काममा लगानी गर्दै हुनुहुन्छ भने चाहिँ आजको दिनमा आफूले अलिकति ज्यादा सचेत हुनुपर्छ र नयाँ चिज वस्तुहरू किन्दै हुनुहुन्छ भने आफूले अलिकति ज्यादा सचेत रहनुपर्छ। आजको दिनमा तपाईहरूले चिन्तनमूलक अथवा बौद्धिक कुनै पनि कामहरूमा समय व्यतीत गर्न सक्ने सम्भावना पनि रहनेछ। श्रमिक वर्गले श्रममा खटिराख्नु भएको छ भने पनि तपाईहरूलाई दिन राम्रो हो। आफूले केही फुर्सद पाइन्छ कि आजको दिनमा आफूले आराम गर्न सकिन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आज आफ्नो कुशलताले गर्दा आम्दानी पनि बढाउन सक्ने सम्भावना रहन्छ। यदि तपाईहरू काममा खटिरहने व्यक्ति हुनुहुन्छ भने र प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि, वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले पनि अलिकति सुसमाचारहरू सुन्न सक्ने सम्भावना देखिन्छ। सेतो रङको ज्यादा प्रयोग गर्नुपर्छ। आजको दिनमा पनि यसरी अगाडि बढ्दा आफूलाई केही हदसम्म राम्रो हुन सक्ने सम्भावना रहनेछ। विशेषतः आजको दिनमा तपाईहरूले चाहिँ अलिकति गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने अवस्था पनि आउन चाहिँ सक्छ। तर पनि तपाईहरू प्रसन्न बन्न सक्नुहुन्छ, खुसी बन्न सक्नुहुन्छ भन्ने खालको दिन हो। अलिकति बेलुकाको समयमा चाहिँ आफ्ना मनमा ज्यादा कुराहरू खेल्न सक्ला, थोरै दिमाग तातेको जस्तो होला, तर पनि आत्तिनु चाहिँ पर्दैन। आजको दिनमा तपाईहरू स्टुडेन्ट वर्ग आदिले पनि कुनै पनि आफूले चाहिँ मनोरञ्जन आदिमा अल्मलिनुपर्छ कि भन्ने खालको दिन पनि हो। होइन पठन पाठनमा खर्दै हुनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ। आत्तिने दिन होइन। प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो मान्न सकिन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मीन राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वती नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे असुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। लियो सिंह राशि। आजको दिन आजको समय सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा कार्य सम्पादनमा केही सहज तपाईहरूलाई हुन सक्छ। कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य अपजस सहन गर्नु परे तापनि आफूले आत्तिनु पर्दैन। विशेषतः तपाईहरूले विस्तार गरेर नजिकका व्यक्तिहरूलाई प्रसन्न बनाउन सक्नुहुन्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ र अरूको कल्याणका लागि पनि आफूले ज्यादा व्यस्त रहनुपर्ने, खट्नुपर्ने अवस्था पनि आउन सक्छ। जनहितका लागि आफूले समय र धनको उपयोग गर्नुपर्ने अवस्था पनि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा, भाग्य भावमा रहिरहेको अवस्था पनि हो। आज पनि तपाईहरूले अलिकति ज्यादा आँट हिम्मतका साथमा कुनै पनि काममा अगाडि बढ्न सक्नुहुन्छ कि भन्ने खालको दिन पनि हो। आज तीर्थाटन गर्नका लागि तपाईहरूले चाहिँ केही सोच्न सक्ने सम्भावना हो, केही योजना बनाउन सक्ने सम्भावना हो, अथवा नयाँ ठाउँको भ्रमण गर्नका लागि आफू कतै यात्रामा निस्किन्छ कि भन्ने खालको सम्भावना पनि सामान्य रूपमा चाहिँ देखिएको छ। बौद्धिक क्षेत्र तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। दिमाग लगाएर कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरू सफल बन्न सक्ने सम्भावना देखिन्छ र प्राज्ञिक उन्नयनका लागि गरिएको प्रयास असफल चाहिँ बन्दैन र आर्थिक पक्षलाई पनि सुधार गर्न तपाईहरू सक्षम बन्नुहुनेछ। आजको दिनमा स्वास्थ्यमा देखिएका समस्या पनि केही कमी हुन सक्ने सम्भावना त हो, तर आज अलिकति ज्यादा तपाईहरूले खानपानमा
ध्यान दिन सक्ने सम्भावना पनि रहन्छ। अलिकति तपाईहरूले चिल्लो चाप्लो खाँदै गर्दा चाहिँ विचार चाहिँ पुर्याउनै पर्छ। आजको दिनमा तपाईहरूले कुनै पनि बन्द व्यापार आदिका क्षेत्रमा खटिराख्नु भएको छ भने सामान्य लाभ मिल्न सक्ने सम्भावना चाहिँ देखिन्छ। तर पनि आज आफूले चाहिँ अलिकति कामबाट निष्क्रिय रहन्छ कि भन्ने खालको दिन पनि रहन्छ। आज दिनभरि तपाईहरूले कुनै पनि काममा खट्नुहुन्छ भने लाभ चाहिँ मिल्न सक्छ। वैदेशिक क्षेत्र भने तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। आज प्रवास क्षेत्रमा बसिरहने व्यक्तिहरूले पनि घर परिवारका सदस्यहरूसँग चाहिँ वार्तालाप गर्न सक्ने सम्भावना पनि देखिन्छ। आजको दिनमा आफूले कतै लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने अलिकति सजग चाहिँ हुनुपर्छ, कसैको सल्लाह चाहिँ लिनुपर्छ, तपाईहरूलाई राम्रो हुन्छ। र आज पनि रातो रङको तपाईहरूले प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई विशेष राम्रो हुँदै जान सक्ने सम्भावना रहन्छ। र गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो रहन्छ। राजनीतिज्ञ आदिका लागि पनि समय राम्रै रहन्छ। प्रेमी प्रेमिकाका बीचका समस्याहरूलाई पनि तपाईहरूले हल गर्न सक्ने सम्भावनाहरू चाहिँ अधिकाधिक रहन्छ। तपाईहरूले अलिकति ज्यादा मनोरञ्जनमा चाहिँ समय व्यतीत गर्नुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा कोही आफ्ना नजिकका मित्रहरूसँग भेटघाट हुन सक्ने सम्भावना पनि देखिन्छ। उद्योग धन्दा आदिमा खट्ने व्यक्तिहरूका लागि पनि समय खासै खराब चाहिँ होइन। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता भगवान श्री सूर्य नारायण। कार्य सिद्धि मन्त्र ओम घृणी सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। वर्गो कन्या राशि। आजको दिन आजको समय कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज विशेष आफूले खानपानमा ध्यान दिनुपर्ने दिन देखिएको छ। आज तपाईहरूले ज्यादा हेल्पसेक्रै चाहिँ गर्नु हुँदैन। पूर्ण खराब दिन त होइन, दिन मध्यम फलदायी तपाईहरूका लागि मान्न सकिन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 8औं भावमा रहिरहेको अवस्था पनि हो। अन्य ग्रहको प्रभाव सकारात्मक हो। त्यसैले आज व्यक्तिगत स्वास्थ्य र दुर्घटनाप्रति अलिकति ज्यादा सचेत चाहिँ हुनुपर्छ। सवारी साधन आदिको प्रयोग गर्दै गर्दा अलिकति आफूले कम्ती हाँक्नु होला, त्यो भयो भने राम्रो हुनेछ। कतै सवारी साधन आदि तपाईहरू चालक हुनुहुन्छ भने यो कुरा हो। र आजको दिनमा तपाईहरूले चाहिँ हाकिम, मातापिता वा विशिष्ट व्यक्तिहरूको सल्लाह अनुसार कुनै पनि कामहरू गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ। आज तपाईहरू मनोरञ्जन आदिमा भुलिँदै पनि अलिकति बेलुकाको समयमा चाहिँ मन दुखी हुन्छ कि भन्ने खालको सम्भावना पनि रहन्छ। परदेशमा बस्नेहरूका लागि समय राम्रो मान्न सकिन्छ। वैदेशिक प्रयोजनका कुनै पनि कामहरू चाहिँ तपाईहरूका अड्किरहेका थिए भने त्यसलाई अगाडि बढाउनका लागि केही उपायहरू आफूले गर्न सक्ने सम्भावना पनि रहन्छ भने आफन्त जनसँगको सम्बन्ध तपाईहरूका लागि सामान्य रहन्छ। आजको दिनमा केही कुराकानीहरू हुन सक्छ तर ज्यादा आफूले बोल्नु चाहिँ हुँदैन। अरूका कुरा मात्र आफूले ज्यादा सुन्नुपर्ने दिन चाहिँ देखिएको छ। कडा मेहनत र परिश्रमका बावजुद तपाईहरूले लाभ लिन सक्नुहुन्छ। तपाईहरू चाहिँ श्रमिक वर्ग हुनुहुन्छ, काममा खटिराख्नु भएको छ भने अलिकति तपाईहरूले चाहिँ कुनै न कुनै कामहरूमा खट्दै गर्दा नजिकका व्यक्तिहरूको साथ र सहयोग लिनुपर्छ अथवा घर परिवारका सदस्यहरूको सहयोग लिनै पर्छ। यो भयो भने राम्रो हुन्छ। र आज पनि तपाईहरूले धारिला हात हतियार आदिको प्रयोगमा चाहिँ थोरै बस्नुपर्छ। आफूले प्रयोग गरिरहँदाखेरि पनि ज्यादा ख्याल ठट्टा गर्ने काम नगर्नुहोला, चोटपटक लाग्न सक्छ। आजको दिनमा तपाईहरूले चाहिँ कृषि क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ, कृषक वर्ग हुनुहुन्छ भने चाहिँ केही न केही आफू कामबाट फुर्सद रहन सक्ने सम्भावना रहन्छ। केही न केही आफू चाहिँ थोरै खुसी र सुखी हुन सक्ने सम्भावना पनि देखिन्छ। तपाईहरू गृहिणी वर्ग आदिले चाहिँ अलिकति घर परिवारका सदस्यहरूको कचकच सुन्नुपर्ने अवस्थाहरू आउन सक्छ। उनीहरूलाई खुसी बनाउनका लागि आफूले जस्तो सुकै कदम चाल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा तपाईहरू स्टुडेन्ट वर्ग आदिले चाहिँ पठन पाठनमा खटिराख्नु भएको छ भने सामान्य चाहिँ लाभ लिन सक्ने सम्भावना रहन्छ। यदि प्रवास क्षेत्रमा बसेर तपाईहरूले पढ्दै हुनुहुन्छ भने चाहिँ र तपाईहरूले चाहिँ अलिकति ज्यादा प्रेमी प्रेमिका हुनुहुन्छ भने आफ्नो व्यवहारलाई सुधार गर्ने प्रयत्न गर्नुहोला अनि मात्र राम्रो हुन्छ। हरियो रङको ज्यादा प्रयोग गर्नुपर्छ। तपाईहरूले यसरी अगाडि बढ्नुहुन्छ भने शरीरमा ऊर्जा थपिन सक्छ, केही सकारात्मक सोच तपाईहरूमा आउन सक्छ। तपाईहरूले गरेका कामहरू केही न केही सक्सेस बन्न सक्ने सम्भावना चाहिँ रहन्छ। र धर्म कर्मप्रति ज्यादा आस्था राख्नुपर्छ। कतै यात्रामा आफू निस्किन्छ कि भन्ने खालको सम्भावना पनि देखिन्छ। आजको दिनमा समग्रमा मध्यम फलदायी दिन हो। शुभ अङ्क 8 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ
रङ हरियो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता अनन्त भगवान। कार्य सिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। लिब्रा तुला राशि। आजको दिन आजको समय तुला राशि हुने जति पनि जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज सामान्य काममा आफूले व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ भने थोरै आफू चाहिँ फुरुङ्ग रहन सक्ने सम्भावना, खुसी बन्न सक्ने सम्भावना पनि देखिन्छ। कामै काममा आफू रमाइन्छ कि भन्ने खालको दिन पनि हो तपाईहरू व्यस्त रहने व्यक्तिहरूले। अनि बन्द व्यापार आदिका क्षेत्रमा दैनिक खट्ने व्यक्तिहरूका लागि केही हदसम्म चाहिँ समय राम्रो मान्न सकिन्छ। आज 7औं भावमा चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट रहिरहेको अवस्था हो। आज पनि धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आज महिला हुनुहुन्छ भने पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट केही साथ र सहयोग मिल्न सक्ने सम्भावना रहन्छ। अविवाहितहरूमा चाहिँ विपरीत लिङ्गी प्रतिको आकर्षण शक्ति ज्यादा बन्न सक्ने सम्भावना पनि देखिन्छ। आजको दिनमा बौद्धिक क्षेत्रमा राम्रो हुन सक्ने सम्भावना देखिन्छ। दिमागी तेज ओज बन्न सक्ने दिन चाहिँ रहेको छ। ढिलै भए पनि आफूले आत्तिनु चाहिँ पर्दैन। तपाईहरुले विशेष कुनै पनि कामबाट लाभ लिन चाहिँ सक्नुहुन्छ। आज सानातिना छोटा मोटा यात्राहरूमा निस्कन मन लाग्ने हुन सक्छ। केही योजना आफूले बनाउन सक्ने सम्भावना पनि रहन्छ र महत्त्वपूर्ण घरायसी काममा तपाईहरु खर्दै हुनुहुन्छ। गृहिणी वर्ग भने पनि दिन राम्रो नै मान्न सकिन्छ। घर परिवारका सदस्यहरूको साथ सहयोग तपाईहरुलाई मिल्न सक्ने सम्भावना पनि देखिन्छ। आजको दिनमा छिटो विश्वास अरूलाई गरिहाल्नु चाहिँ राम्रो हुँदैन। तपाईहरुलाई विश्वास त गर्लान् अरूले, तर पनि तपाईहरुले अरूको ज्यादा भर पर्नु भन्दा पनि आफ्नै सुझबुझमा अगाडि बढ्ने प्रयत्न गरे तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले प्रेमी प्रेमिकाका बीचका समस्याहरूलाई हल गर्नका लागि अलिकति तादरुप हुनुपर्ने अवस्था पनि आउन सक्छ र कुनै पनि स्रोत साधन आदिको प्रयोग गर्दै गर्दा पनि तपाईहरुलाई पूर्ण घाटा चाहिँ हुन्छ भन्ने खालको दिन पनि होइन। आज तपाईहरुले सेतो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई केही हदसम्म राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। आज धर्म कर्म प्रति आस्था राखेर अगाडि बढ्ने व्यक्तिहरूका लागि विशेष राम्रो दिन मान्न सकिन्छ। आज तपाईहरुले चाहिँ मान्यजन आदिबाट आशीर्वाद लिनै पर्छ। यो भयो भने अझ तपाईहरुलाई राम्रो हुनेछ। आज तपाईहरुले चाहिँ सन्तति आदिका समस्यालाई हल गर्न पाउनुहुन्छ अभिभावक वर्गले भन्ने खालको दिन पनि हो र सन्तति वर्ग पनि अभिभावक वर्गबाट केही खुसी र सन्तुष्ट रहन सक्ने सम्भावना देखिन्छ। आजको दिनमा तपाईहरु स्टुडेन्ट वर्ग हुनुहुन्छ र पठन पाठनमा खट्दै हुनुहुन्छ भने खासै खराब दिन होइन, तर तपाईहरु अलिकति ज्यादा मनोरञ्जनमा चाहिँ भुलिन सक्ने सम्भावना पनि देखिन्छ। देखिनलाई यसरी हेर्दा समग्रमा तपाईहरुका लागि राम्रो नै दिन मान्न सकिन्छ। कृषक वर्गका लागि पनि दिन राम्रो हो। शुभ अङ्क 7 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि। इष्ट देवता चण्डिका देवी। कार्य सिद्धि मन्त्र ओम चण्डिका देवी नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। स्कर्पियो वृश्चिक राशि। आजको दिन आजको समय वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूले शान्त र रमाइलो वातावरणको महसुस गर्न सक्ने सम्भावना देखिन्छ। आफूले ज्यादा व्यावहारिक बन्न सक्ने दिन पनि हो। आज घरायसी कुनै पनि सुख सुविधा बढाउने चीज वस्तुहरू खरिद गर्न सक्ने सम्भावना पनि रहन्छ अथवा खरिद गर्नका लागि मन लालायित हुन सक्ने सम्भावना देखिन्छ। आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 6औं भावमा रहिरहेको अवस्था पनि हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था पनि छ। कतै यात्राका लागि आफूले केही कुराहरू सोच्न सक्ने सम्भावना रहन्छ अथवा यात्राका लागि योजना बनाउन सक्ने सम्भावना रहन्छ। आज तीर्थ व्रतका लागि पनि आफूले केही नयाँ कुराहरू सोच्न सक्ने सम्भावना देखिन्छ र आज दिनभरि मन प्रफुल्ल रहन सक्ने सम्भावना पनि देखिन्छ। तर बेलुकाको समयमा चाहिँ अलिकति आफूले रमाइलो वातावरणको महसुस गर्दै पनि कता कता आफू खिन्न बन्नुपर्छ कि भन्ने खालको सम्भावना चाहिँ रहन्छ। घरायसी सुख सुविधाका लागि आफूले केही नयाँ योजनाहरू बनाउन सक्ने सम्भावना रहन्छ। माया प्रेमका लागि समय निकाल्नु पर्ने देखिन्छ। आज तपाईहरूका कुराहरू मिल्न सक्ने सम्भावना रहन्छ। प्रेमी प्रेमिकाका बीचका पनि समस्याहरू हल हुन सक्छ। यसको मतलब आज
स्वास्थ्यसँग सम्बन्धित समस्याहरू पनि केही कमी हुन सक्ने सम्भावना रहनेछ र आज गरेको प्रयासले भोलिलाई निकै फाइदा पुग्न सक्ने सम्भावना पनि रहनेछ। आज मनमा घरिघरि चञ्चलताले बास गर्न सक्ने सम्भावना पनि देखिन्छ। बेलुकाको समयमा चाहिँ कुनै पनि काममा ज्यादा प्रतिस्पर्धा गर्नु परे तापनि प्रतिस्पर्धामा आफ्नो जित हुन सक्ने सम्भावना रहनेछ र प्रिय व्यक्तिसँग भेटघाट हुन सक्छ भन्ने खालको दिन पनि हो। आज प्रवास क्षेत्र तपाईँहरूका लागि राम्रो मान्न सकिन्छ। वैदेशिक प्रयोजनका कुनै पनि काम तपाईँहरूका लागि आज राम्रो हुन सक्छ। आज पनि तपाईँहरूले रातो रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढिरहँदा आफैलाई पनि राम्रो हुन सक्छ भने आफूप्रति दोस्रो व्यक्तिहरू छिटो आकर्षित हुन सक्ने सम्भावना पनि रहनेछ। आज गृहिणी वर्ग आदि पनि खुसी बन्न सक्ने दिन चाहिँ देखिन्छ। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने समय राम्रो हो। आफ्नो कार्यक्षेत्रबाट आफूले चाहिँ अलिकति कता कता आरामता पाइन्छ कि अथवा आराम पाइन्छ कि भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईँहरूले चाहिँ कुनै पनि नयाँ ज्ञानहरू सिक्नुपर्ने अवस्था पनि आउन सक्छ। स्टुडेन्ट तपाईँहरू हुनुहुन्छ, पठन पाठनमा खटिराख्नु भएको छ भने तपाईँहरूका लागि दिन नराम्रो चाहिँ होइन। तपाईँहरू चाहिँ आफ्नो पठन पाठनबाट निष्क्रिय हुनुहुन्छ भने पनि आफूले चाहिँ केही न केही नयाँ कुराहरू सोच्न सक्ने सम्भावना रहन्छ। यसरी समग्रमा हेर्दाखेरि आजको दिनमा शत्रुहरू नाश हुने देखिन्छ र दिन राम्रो हो। शुभ अङ्क 6 अङ्क रहनेछ। राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कर्कट राशि। इष्ट देवता हनुमानजी। कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। सेजिटेरियस धनु राशि। आजको दिन आजको समय धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि दिनको स्थिति कस्तो रहला त भन्दा आत्मबल र संयमता तपाईँहरूले गुमाउनु हुँदैन। विशेष आफू धैर्यवान बनेर अगाडि बढ्नुपर्छ। आफूले आँट हिम्मत गरेर अगाडि बढ्नुपर्छ। कुनै पनि काममा अगाडि बढ्दै गर्दा आफू विफल नै बन्नुपर्छ भन्ने खालको दिन त होइन, तर अलिकति ज्यादा चुनौती र समस्या भने पर्न सक्ने सम्भावना चाहिँ देखिएको छ र तपाईँहरू सानातिना समस्याहरूबाटै भाग्नुहुन्छ भने चाहिँ भन्न सकिँदैन। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 5औं भावमा रहिरहेको अवस्था पनि हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था पनि हो। बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईँहरूका इप्सित कामनाहरू परिपूर्ण हुन सक्ने सम्भावना रहन्छ। आजको ज्ञान र चिन्तन तपाईँहरूका लागि निकै उपयोगी बन्न सक्ने सम्भावना पनि रहन्छ। आफूले चाहिँ कुनै पनि काममा अगाडि बढ्दै गर्दा घर परिवारका सदस्यहरूको पनि राय चाहिँ जरुर लिएर अगाडि बढ्नुहुन्छ भने राम्रो हुनेछ। बौद्धिक क्षेत्रबाट अथवा चिन्तनमूलक क्रियाकलापबाट तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ अथवा त्यस्तै क्षेत्रमा तपाईँहरूको रुचि बन्न सक्ने सम्भावना रहन्छ। अलिकति बेलुकाको समयमा तपाईँहरूमा पनि घरिघरि मन विचलित हुन सक्छ। आफूले चाहिँ मानसिक तनावहरू लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ, तर तिनै दिन चाहिँ होइन। आफूले चाहिँ चञ्चले मनलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ भन्ने खालको दिन पनि हो। आर्थिक समस्याको सङ्कट तपाईँहरूमा परिरहेको थियो भने यसलाई हल गर्नका लागि कुनै पनि उपायहरू आफूले निकाल्न सक्ने सम्भावना रहन्छ, तर खर्च वर्षमा भने आफूले नियन्त्रण गर्नुपर्ने दिन पनि देखिएको छ। र आज मनोरञ्जनमा त रमाउन सकिएला, हाँस खेल आदिमा रमाउन सकिएला, तर अलिकति आफूमा ज्यादा छिटो रिस उठ्न सक्ने सम्भावना पनि रहन्छ। आज रिस रागलाई चाहिँ कन्ट्रोल गर्नुभयो भने मात्र तपाईँहरूलाई राम्रो हुन्छ र टाढिएका मित्रहरू पनि नजिकिन सक्छन्। आजको दिनमा तपाईँहरूले चाहिँ विद्या बुद्धिको क्षेत्रमा निकै राम्रो भएको महसुस गर्न सक्नुहुन्छ। यदि स्टुडेन्ट वर्ग तपाईँहरू हुनुहुन्छ, आज तपाईँहरूले अध्ययनका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने विशेष तपाईँहरूलाई राम्रो हुन सक्छ। होइन तपाईँहरूले चाहिँ पठन पाठन आदिबाट चाहिँ तपाईँहरू बाहिर हुनुहुन्छ भने तपाईँहरूका लागि पनि खासै खराब दिन चाहिँ होइन। आजको दिनमा तपाईँहरूले पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्छ। हुन सक्ने सम्भावित घटना दुर्घटना आदिबाट बच्न सक्ने सम्भावना पनि रहन्छ। आजको दिनमा सन्तति आदिका समस्याहरूलाई हल गर्न सक्नुहुन्छ अभिभावक वर्गले भन्ने खालको दिन पनि हो। आफूले ज्यादा आत्तिनु चाहिँ हुँदैन। आजको दिनमा तपाईँहरूले विशेषतः कर्मचारी वर्ग हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्नुहुन्छ र तपाईँहरूमा पनि केही न केही
उमङ्ग प्राप्ति हुन सक्ने सम्भावना रहन्छ। नयाँ कामका लागि केही नयाँ योजनाहरू बन्न सक्छ भन्ने खालको दिन चाहिँ हो। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता रुद्र भगवान। कार्य सिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। Capricorn, मकर राशि। आजको दिन आजको समय मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज पारिवारिक साथ र सहयोग सामान्य चाहिँ तपाईँहरूलाई मिल्न सक्ने सम्भावना रहन्छ। कार्य सम्पादनमा विभिन्न झन्झटहरू उत्पन्न भए तापनि यी झन्झटहरूलाई तपाईँहरूले हल गर्न सक्नुहुन्छ, समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। त्यसैले आत्ति हाल्नुपर्छ भन्ने खालको दिन पनि होइन। आज मध्यम फलदायी दिन तपाईँहरूका लागि मान्न सकिन्छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। कुक्षी रोग भन्ने फल चाहिँ चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था पनि हो। अन्य ग्रहको प्रभाव सकारात्मक भएका कारणले गर्दा आज तपाईहरुले दिनको सुरुवातमा सामान्य आफूले आलस्य गरे तापनि अथवा तपाईहरुलाई थकानको महसुस भए तापनि दिन ढल्किँदै जाँदा आफू उत्साहित बन्न सकिन्छ। आफूले चाहिँ आनन्द प्राप्त गर्न सकिन्छ। उल्लासमय वातावरणको सृजना हुन्छ भन्ने खालको दिन पनि हो। साथीभाइ आदिसँग पनि राम रमाइलो गर्न सक्ने सम्भावना रहन्छ। तर आज खानपानमा भने विशेष होस पुर्याउनुपर्छ, नत्र स्वास्थ्यमा कतै गडबडी नआउला भन्न चाहिँ सकिँदैन र आम्दानीका नयाँ स्रोतहरू फेला पर्न सक्ने सम्भावना पनि रहनेछ। डुबेको धन अप्रत्याशित ढङ्गले फिर्ता आउन सक्छ अथवा आफूले अघिल्लो दिनमा केही कदम चाल्नु भएको छ भने राम्रो हुन सक्छ। आजको दिनमा दिन ढल्किँदै जाँदा ज्ञानमूलक क्षेत्रमा तपाईहरुको रुचि बन्न सक्ने सम्भावना पनि रहनेछ। आज पनि तपाईहरूले सवारी साधन आदि आफैले चलाउँदै हुनुहुन्छ भने विशेष संयमी बन्नुपर्ने दिन हो। होस पुर्याउनु पर्ने दिन चाहिँ देखिएको छ। ज्यादा हतार भने आफूले कुनै पनि काममा पनि गर्नु हुँदैन भने सवारी साधन हक्ता पनि गर्नु हुँदैन। यसमा विचार चाहिँ पुर्याउनै पर्छ। आज प्रवास क्षेत्र भने तपाईहरुका लागि सामान्य राम्रो मान्न सकिन्छ। यदि अरू कसैको काम गरेर आफूले अगाडि बढिँदैछ भने तपाईहरुलाई राम्रो हो। पारिश्रमिक आफूले लिन सक्ने सम्भावना पनि रहन्छ। यदि तपाईहरूले चाहिँ कुनै पनि आजै पारिश्रमिक लिने काममा अगाडि बढ्दै हुनुहुन्छ भने र तपाईहरूले चाहिँ कतै यात्रामा निस्कदै हुनुहुन्छ भने पनि खासै खराब दिन त होइन। छोटो मोटो यात्राहरूबाट लाभ लिन सकिन्छ, तर लामो दूरीको यात्रा भने तपाईहरुका लागि त्यति राम्रो नहुन सक्छ। आजको दिनमा तपाईहरूले धेरै कालो चाहिँ होइन, हलुका कालो अथवा धुवासे खैरो रङको प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्दा तपाईहरुलाई राम्रो हुन्छ, शरीरमा पनि राम्रो हुन्छ। आफूले चाहिँ अलिकति सकारात्मक सोच्न सकिन्छ र तपाईहरुमा सकारात्मक एनर्जी आउन सक्ने सम्भावना रहन्छ। र आज सत्संगत गर्नुपर्ने दिन हो। तपाईहरूले चाहिँ साथीभाइ आदि बनाउँदाखेरि पनि विचार चाहिँ पुर्याउनु पर्छ। फाइदा लुट्न खोज्नेहरू ज्यादा हुन सक्छन्। आज छात्र छात्रा आदि तपाईहरू हुनुहुन्छ र पठन पाठनमा खर्दै हुनुहुन्छ भने अलिक मेहनत गर्नुपर्ने दिन त हो। तपाईहरूमा ज्यादा डर र त्रास त रहन सक्छ, तर तपाईहरू आफ्नो पठन पाठनभन्दा बाहिर हुनुहुन्छ अथवा कतै घर आदिमा हुनुहुन्छ भने सामान्य राम्रो नै दिन मान्न सकिन्छ। ज्यादा आत्तिनु चाहिँ हुँदैन। शुभ अङ्क 4 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ कालो रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कन्या राशि। इष्ट देवता दुर्गा देवी। कार्य सिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। एक्वारियस, कुम्भ राशि। आजको दिन आजको समय कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा मानसिक चञ्चलताले तपाईहरुलाई सताइरहेको थियो भने यो केही कमी हुन सक्ने दिन तपाईहरुका लागि मान्न सकिन्छ र तपाईहरुमा केही सन्तुष्टि बढ्न सक्ने सम्भावना पनि रहनेछ। कोही व्यक्तिहरूसँग सामान्य ठाकठुक परिहाले तापनि फेरि आफूले मिल्न सकिन्छ भन्ने खालको दिन हो। तुरुन्त त्यस्ता समस्याहरूको सुलह हुन सक्ने सम्भावना रहन्छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था पनि हो। विशेषतः आजको दिनमा तपाईहरूले चाहिँ सन्तुष्टिको अनुभूति आफूमा भएको महसुस गर्न सक्ने दिन हो। तपाईहरूले हाँस खेल र मनोरञ्जनमा समय व्यतीत गर्न सक्ने सम्भावना रहन्छ। नयाँ ऊर्जा नयाँ जाँगर तपाईहरूमा पलाउन सक्ने सम्भावना रहन्छ भने दाजुभाइ इष्टमित्र आदिका कुनै पनि काममा आफूले सहयोग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विशेषतः आफू कुनै पनि समस्यामा पर्दा
आफू कुनै पनि पीडामा पर्दा आफूलाई पनि अरूले चाहिँ हेरेर बस्दैनन्, आफूलाई पनि केही सहयोग गर्छन् भन्ने खालको दिन चाहिँ देखिएको छ। आज कुनै पनि कामको नेतृत्व आफूले ग्रहण गर्नुपर्ने अवसर पनि तपाईहरुलाई आउन सक्छ अथवा तपाईहरुलाई प्रस्ताव आउन सक्छ। आजै आफू काममा अगाडि नबढे तापनि आजको दिनमा तपाईहरुले चाहिँ आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा रहिरहेका कारणले गर्दा विशेषतः तपाईहरुले खट्नै पर्छ कुनै पनि कामहरुमा चाहिँ अगाडि बढ्दै गर्दा, र श्रमिक वर्ग आदिले पनि श्रमको राम्रो मूल्य प्राप्त गर्न सक्ने दिन हो। आज राम्रो र नराम्रो दुवै खालको समाचार चाहिँ सुन्न सक्ने सम्भावना पनि रहनेछ। जिना मसिना समस्याहरूलाई, जिना मसिना घरायसी चाहिँ कुनै पनि समस्याहरूलाई तपाईहरुले हल गर्न सक्ने सम्भावना रहनेछ। जीवन साथीसँगको सम्बन्ध पनि तपाईहरुको केही न केही राम्रो हुन सक्छ। वैचारिक मतभेदहरू उत्पन्न भइरहेको थियो भने यी समस्याहरू हल हुन्छ। यसको मतलब आजको दिनमा वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काम गर्ने व्यक्तिहरूलाई र प्रवास क्षेत्रमा बसेर काम गर्ने व्यक्तिहरूलाई दुवैलाई समय राम्रो नै मान्न सकिन्छ। तपाईहरुले गरेको कामको प्रशंसा हुन सक्ने सम्भावना पनि रहनेछ र आफू पनि प्रशंसित बन्न सकिएला। आज तपाईहरुले पनि धुवासे रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। हलुका सेतो सेतो कालो कालो रङ मिसिएको तपाईहरुले चाहिँ यसलाई प्रयोग गर्नुहोला, यो भयो भने राम्रो हुन्छ। आजको दिनमा तपाईहरु चाहिँ गृहिणी वर्ग आदिले घरका काममा चाहिँ ज्यादा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ। खानपिनका परिकारहरू भिन्नै बनाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आज घर परिवारका सदस्यहरूलाई खुसी दिलाउने प्रयत्न गरेको राम्रो पनि हुन्छ। र तपाईहरुले चाहिँ आज कुनै पनि राजनीतिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि खासै खराब दिन चाहिँ होइन। आज बनाएको योजना भोलिका लागि निकै सार्थक बन्न सक्ने सम्भावना रहनेछ। तपाईहरुका डर र त्रासहरू पनि हटेर जान सक्छ। प्रेमी प्रेमिकाका लागि पनि दिन राम्रो हो, तपाईहरुले खुसी मनाउन सक्नुहुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ धुवासे रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि तुला राशि, इष्ट देवता भद्रकाली देवी, कार्य सिद्धि मन्त्र ओम भद्रकाली नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। पाइसेस मीन राशि। आजको दिन, आजको समय मीन राशि हुने जति पनि जन, जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूले बोलीले अरूलाई प्रभावित बनाउन सक्ने सम्भावना देखिन्छ। यसो भनिरहँदा फेरि आफूले जता पायो त्यतै बोल्ने काम पनि गर्नु चाहिँ हुँदैन। आफूले अलिकति ठिक ठाउँमा ठिक तरिकाले चाहिँ आफ्ना प्रस्तुतिहरू आफूले पस्कियो भने राम्रो हुन सक्ने सम्भावना रहन्छ। आफूसँग भएको खुबी बाहिर निकाल्न सक्ने दिन पनि तपाईहरूका लागि मान्न सकिन्छ। तपाईहरूको आफ्नो राशिबाट आज पनि चन्द्रमा द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा रहिरहेको अवस्था पनि हो। द्वितीय स्थानीय धन लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था पनि हो। धन प्राप्तिका लागि जागरुक भएर अगाडि बढ्ने व्यक्तिहरूका लागि धन प्राप्त हुन सक्ने सम्भावना पनि रहन्छ, तर अधिक खर्च हुन सक्ने दिन पनि हो। आजको दिनमा आफूले कतै सट्टापट्टा आदिका कामहरू गर्दै हुनुहुन्छ अथवा चिठा लटरी आदिमा चाहिँ धन रुपैयाँ पैसा लगाउँदै हुनुहुन्छ भने चाहिँ थोरै सचेत हुनुपर्ने दिन पनि रहेको छ। धेरै ठुलो आफूले लगानी गरी चाहिँ नहाल्नु होला, सानातिनाबाट त्यस्तो साह्रो ठुलो घाटा पनि नहोला। आज तपाईहरूले चाहिँ व्यावसायिक काममा अगाडि बढिरहँदा राम्रो हुन सक्ने सम्भावना रहनेछ। आम्दानीका नयाँ नयाँ मार्ग पत्ता लाग्न सक्छ। तपाईहरूका लागि पनि विशेषतः घर परिवारका सदस्यहरूसँगै बस्ने व्यक्तिहरूले पनि आराम रमाइलो गर्न सक्ने सम्भावना रहन्छ। होइन तपाईहरू कुनै पनि काममा व्यस्त हुनुहुन्थ्यो भने पनि आज कामबाट आफूले अलिकति ज्यादा फुर्सदको चाहिँ समय प्राप्त गर्न सकिन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। माता पिता र अभिभावक वर्गबाट पनि आफूलाई परेको खण्डमा आवश्यक सहयोग प्राप्त गर्न सकिन्छ। उहाँहरूको सल्लाह नै तपाईहरूका लागि चाहिँ फाइदाकारक बन्न सक्ने सम्भावना देखिन्छ। आज सामाजिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले पनि सम्मानित हुन सक्ने सम्भावना रहन्छ। विभिन्न अवसरहरू तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहन्छ। आके ताकेका कुनै पनि काममा लाभ मिल्छ। पुराना नबनेका कामहरू पनि बन्न सक्ने सम्भावना रहन्छ र साझेदारी काममा चाहिँ तपाईहरूले अगाडि बढ्दै हुनुहुन्छ र त्यहाँ लगानी गर्दै हुनुहुन्छ भने चाहिँ सोच्नुपर्ने दिन पनि तपाईहरूका लागि मान्न सकिन्छ। आज खानपानमा चाहिँ अलिकति ज्यादा सतर्कता आफूले अपनाउनु पर्छ, नत्र स्वास्थ्यमा गडबडी नआउला भन्न पनि सकिँदैन। आज तपाईहरू स्टुडेन्ट वर्ग आदिले पठन पाठनमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि सामान्य चाहिँ लाभ लिन सक्ने सम्भावना रहनेछ।
र तपाईहरूले चाहिँ कर्मचारी वर्ग आदिले पनि कामबाट फुर्सद पाउन सक्ने दिन पनि हो। सामान्यहरू आफूले काममा खटिरहे तापनि केही हलुका महसुस गर्न सकिन्छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नु तपाईँहरूका लागि विशेष श्रेयस्कर रहन्छ। आजको दिनमा आफूलाई लाभ पनि मिल्न सक्छ, शरीरमा ऊर्जा आउन सक्छ, सकारात्मक सोच आउन सक्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईँहरूले चाहिँ कुटुम्बका कुनै पनि कामहरूमा खट्नु पर्ला र अचानक तपाईँहरूले चाहिँ उनीहरूलाई साथ दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। र प्रेमी प्रेमिकाका लागि पनि खासै खराब दिन चाहिँ होइन। अलिकति बेलुकाको समयमा चाहिँ थोरै आफूमा असन्तुष्टि बढ्न सक्छ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। हस्त दर्शक वृन्दहरू, हजुरहरू समक्ष आजको राशिफल लिएर आए। कस्तो लाग्यो सबैको दिन मङ्गलमय बनोस्। जय श्री राम।